बैंकिङ इज अ बिजनेस अफ म्यानेजिङ रिस्क. बैंकिङ भनेको रिस्क नै खेलेर रिस्कबाट प्रफिट कमाउने हो. ब्याङ्कमा धेरै थरी रिस्क छ. एउटा त क्रेडिट रिस्क. क्रेडिट रिस्क भन्नाले हामीले कस्टमरलाई लोन दियौँ, त्यो लोन कस्टमरले हामीलाई फिर्ता नदिने भन्ने रिस्क. अपरेसनल रिस्क. अपरेसनल रिस्क भनेको हाम्रो सिस्टम ह्याक भयो अथवा कुनै फ्रड भयो, कुनै कस्टमर हाम्रो इम्प्लोइबाट एरर भयो, त्यस्तोबाट हानि हुनसक्ने हामीलाई सम्भावना छ भने द्याट्स अपरेसनल रिस्क. त्यस पछाडि अर्को इम्पोर्टेन्ट रिस्क भनेको चाहिँ लिक्विडिटी रिस्क, जुन आज हामी हेर्छौँ. लिक्विडिटी रिस्क भनेको द रिस्क द्याट हामीले कुनै पनि बेला हामीसँग फन्ड टाइट हुने रिस्क. कुनै कस्टमरले हामीसँग पैसा लिन आयो, विथड्र गर्न आँट्यो, र हामीले भन्यो हामीसँग पैसा छैन, हामीसँग फन्डिङ अभाइलेबल नहुने रिस्क, त्यो भनेको लिक्विडिटी रिस्क हुन्छ. र यो कहाँबाट आउँछ भन्दाखेरि चाहिँ सर्वप्रथम त फन्ड, ब्याङ्कको फन्ड बुझ्नु पऱ्यो तपाईँहरूले. ब्याङ्कको फन्ड भनेको थोरै हदसम्म हाम्रो सेयर होल्डर्सहरूबाट आएको हो, तर धेरै भनेको चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि डिपोजिट होल्डर्सहरूसँग, जो चाहिँ हाम्रो सायद सेभिङ्स डिपोजिट हुनसक्छ, हाम्रो फिक्स डिपोजिट हुनसक्छ, त्यो फन्ड हामीले चाहिँ म्यानेज गर्ने हो. अब त्यो डिपोजिट होल्डर्सहरूसँग हामीले पैसा लिने बित्तिकै के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो मिटर सुरु भइसकेको हुन्छ, हामीले इन्ट्रेस्ट पे गर्नुपर्छ. त्यसकारण हामीले त स्प्रेड कमाउने हो, त्यो ब्याजमा चाहिँ हामीले थोरै ब्याज थपेर हामीले चाहिँ लोन दिने हो अथवा इन्भेस्ट गर्ने हो, लगानी गर्ने हो. हामीले ट्रेजरी बिल्समा, हामीले सेयर्समा, बन्ड्समा लगानी गर्ने हो. सो हामीले के गर्न चाहन्छौँ, हामीले त्यो फन्ड आउन साथ हामीले के गर्छौँ, हामीले सकेसम्म लगानी गर्न चाहन्छौँ. अब यदि हामीले चाहिँ फन्ड जति आयो सबै पैसा लगानी गर्यो भने कहिलेकाहीँ के हुन्छ, डिपोजिट होल्डर्सले, सेभिङ्स डिपोजिट होल्डर्सले विथड्र गर्न आउनुभयो. र फिजिकल क्यासको मात्रै मैले कुरा गरेको होइन है, हामीसँग हाम्रो खातामा, हाम्रो खाता भनेको कहाँ हुन्छ, ब्याङ्कको खाता भनेको नेपाल राष्ट्र ब्याङ्कमा हुन्छ. किनभने ब्याङ्कर्स ब्याङ्क इज द सेन्ट्रल ब्याङ्क, र हामीले कुनै पनि क्लियरिङदेखि लिएर सबै हामीले अरू ब्याङ्कहरूसँग कारोबार गर्ने, फन्ड ट्रान्सफरहरू गर्ने भनेको हाम्रो सेन्ट्रल ब्याङ्कको खाताबाट भइरहेको हुन्छ. सो सेन्ट्रल ब्याङ्कको खातामा हामीले, जस्तो हाम्रो एउटा ठुलो डिपोजिट होल्डर छ, र ठुलो डिपोजिट होल्डरले हाम्रो ब्याङ्कको चेक काटेर अर्को ब्याङ्कमा डिपोजिट गर्नु भन्नाले हाम्रोबाट अब अर्को ब्याङ्कमा फन्ड ट्रान्सफर गर्नुपर्ने भयो. भन्नुको अर्थ हामीले त क्यास लगेर त्यो अर्को ब्याङ्कलाई दिने भन्दा पनि हाम्रो सेन्ट्रल ब्याङ्क टु सेन्ट्रल ब्याङ्क ट्रान्सफर हुन्छ, तर हाम्रो सेन्ट्रल ब्याङ्कको खातामा अब पैसै छैन. अब पैसा, यस्तो केसमा पैसा भएन भने के हुन्छ भन्दाखेरि, एउटा त एकदमै नराम्रो कुरा हाम्रो रेप्युटेसनल रिस्क हुन्छ, र यो कुरा, यो इन्फर्मेसन मार्केटमा फैलियो भने डरलाग्दो अवस्था आउनसक्छ होइन. किन भन्दाखेरि ब्याङ्किङ भनेको एउटा ट्रस्टमा चल्ने बिजनेस हो, र ट्रस्ट गुम, यो ब्याङ्कसँग त पैसै छैन, किनभने हाम्रो ऱ्यासनल हुँदैनन् हाम्रो कस्टमर्सहरू, हाम्रो भनौँ न हाम्रो साधारण हाम्रो कस्टमर्सहरूलाई थाहा हुँदैन ब्याङ्कले पैसा के गर्ने. उहाँहरूलाई के चाहिँ थाहा छ, मैले ब्याङ्कमा गएँ भने ब्याङ्कले मलाई पैसा दिन्छ भन्ने विश्वास छ, र त्यो विश्वास कुनै दिन टुट्यो भने मान्छेहरू लाइन लागेर ब्याङ्कमा पैसा लिन जान्छन्, तर हामीले जुन पैसा लोन दिएको हुन्छौँ, जुन इन्भेस्ट गरेको हुन्छौँ, तुरन्त हामीले त्यसलाई लिक्विडेट, त्यसलाई हामीले फन्डमा, क्यासमा कन्भर्ट गर्न नसक्नु, र त्यसकारण हामीलाई के हुन जान्छ, हाम्रो बिजनेस नै रिस्कमा हुन जान सक्छ. सो त्यस्तो अवस्था नआउन दिनलाई प्रुडेन्टली हामीले फन्ड म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, र त्यो काम ट्रेजरीले गर्छ. अब यो भनेको त ब्याङ्क आफैले नै गर्नुपर्ने कुरा हो. ब्याङ्कले आफैले यो हो, यो रिस्क जुन पनि बेला हुनसक्छ, हामीले थोरै पैसा चाहिँ हामीले राखिरहनु पर्छ. हामीले जसरी हाम्रो घरमा चाहिँ कुनै भइपरि आउनसक्छ, केही हुनसक्छ भनेर हामीले फन्ड राखिरहनु पर्छ भन्ने कुरा हो. तर ब्याङ्किङ भनेको हेर्नुहोस् है, ब्याङ्किङ भनेको मैले अहिले पनि भने, धेरै डिपोजिट होल्डर्सहरूको पैसा युज गरेर लगाएको, चलाएको बिजनेस हो. र यदि ब्याङ्क डुब्यो भने, ब्याङ्क डुब्यो भने सेयर होल्डर्सहरूलाई त घाटा हुन्छ हुन्छ, ती डिपोजिट होल्डर्सहरूलाई पनि घाटा हुन्छ, र भोल्युमको बेसिसमा डिपोजिट होल्डर्सलाई धेरै गुणा बढी घाटा हुन सक्ने सम्भावना छ. र डिपोजिट होल्डर्स भनेको को हुन्छौँ भन्दाखेरि, हामी जस्तो सर्वसाधारण, जसले चाहिँ लो रिस्क छ, ब्याङ्कमा लो रिस्क छ, लो प्रफिट छ भन्ने हिसाबले उहाँहरूले चाहिँ ब्याङ्कमा पैसा, आफ्नो हार्ड अर्न्ड मनी चाहिँ ब्याङ्कमा राख्नुभएको. उहाँहरूले त्यो पैसा अरू ठाउँमा लगानी गर्न सक्नुहुन्थ्यो, तर ब्याङ्कमा यो सेफ छ भनेर लगानी गर्नुभएको, विश्वास गरेर लगानी गर्नुभएको, तर त्यो पैसा रिस्कमा हुनसक्छ. त्यसकारण ब्याङ्कको मात्रै नभइकन यो भनेको एक किसिमले सेन्ट्रल ब्याङ्कको पनि रेस्पोन्सिबिलिटी हो. सेन्ट्रल ब्याङ्क इज द रेगुलेटर, एन्ड द्याट्स वाइ सेन्ट्रल ब्याङ्कले यो संसारभरि एउटा कमन पनि एउटा प्रचलन हो, एउटा इम्पोर्टेन्ट रेसियो निकालेको छ, विच इज कल्ड द क्यास रिजर्भ रेसियो. क्यास रिजर्भ रेसियो छोटकरीमा सिआरआर सुन्नुभएकै छ होला. यो भनेको इट्स अ रेसियो है, नामै क्यास रिजर्भ रेसियो, र यसको फर्मुला हो क्यास रिजर्भ रेसियो इक्वल्स टू
कैश एट एनआरबी भन्नाले क्यास एट सेन्ट्रल ब्याङ्क डिभाइडेड बाई टोटल लोकल करेन्सी डिपोजिट्स अफ द ब्याङ्क, र यो आजको दिनमा मिनिमम 3% हुनुपर्छ। यो रेसियो कति हुनुपर्छ भने मिनिमम बेन्चमार्क चाहिँ बेला बेलामा चेन्ज हुनसक्छ। सेन्ट्रल ब्याङ्कले त्यो बेलाको लिक्विडिटी कन्डिसन, त्यो बेलाको मार्केट कन्डिसन, ब्याङ्क्सहरूको स्ट्रेन्थ, धेरै कुराहरू फ्याक्टर्सहरू हेरेर डिसाइड गर्ने हो। भर्खरै COVID-19 रेस्पोन्ससँग ब्याङ्क सेन्ट्रल ब्याङ्कले यसलाई 3% झारेको, त्योभन्दा अगाडि 4% थियो। सो यसको अर्थ के भयो भन्दाखेरि कुनै पनि बेला हाम्रो डिपोजिट्सको, लोकल करेन्सी डिपोजिट्सको हाम्रो 3% रुपियाँ चाहिँ हामीसँग क्यासमै हुनुपर्छ। र त्यो क्यास हामीले हाम्रो भल्टमा राखेर भएन, भल्टमा राखेको क्यास गनिँदैन। कहाँ राख्नु पर्यो? हामीले सेन्ट्रल ब्याङ्कमा राख्नु पर्यो। हेर्नुहोस् है, र यो सेन्ट्रल ब्याङ्क आफैले मोनिटर गर्छ, किन भन्दाखेरि सेन्ट्रल ब्याङ्क डजन्ट वान्ट ब्याङ्क्स टु टेक हाई रिस्क। होइन, ब्याङ्कहरूले थोरै क्यास मेन्टेन गर्ला भन्ने रिस्क भएको भएर यो तपाईँहरूले हामीकै राख्नु भनेर भन्छ सेन्ट्रल ब्याङ्कले। र यसमा सेन्ट्रल ब्याङ्कले कुनै पनि ब्याज पनि दिँदैन। सो 3% अफ डिपोजिट्स एट एनी टाइम इज केप्ट विदिन द सेन्ट्रल ब्याङ्क, र यसलाई सिआरआर भनिन्छ।